त्विनमा खोला तर्दा झोला, आफन्त परदेशमा मर्दा झोला, नेताले भ्रष्टाचार गर्दा झोला, मंगीले भोकै मर्दा झोला, छाला जुत्ता कारखाना भएको ठाउँमा काङ्ग्रेसले बेचिदियो जुत्ता खाना, जुत्ता उत्पादन गर्ने नेता अपराधी ठहरदा झोला, देशको सिमाना नै सर्दा झोला। त्यति मात्र कहाँ हो र हजुर, देशको स्वाभिमान तल झर्दा झोला, छि त्यो झोलालाई अनि थु ती झोलेहरू। मलाई मेरो देश जागेको हेर्न मन छ, मलाई मेरो देश जागेको हेर्न मन छ, हरेक दिन सूर्यसँगै संसार जाग्छ, म जाग्छु तिमी जाग्छौ, पृथ्वी हरेक दिन जाग्छ, जब नियालेर हेर्छु सबै जागेको देख्छु, प्रगति चुम्न भागेको देख्छु, त छाड मछाड गर्दै सबै केही हासिल गर्न लागेको देख्छु, सबै जागिसके मलाई भने मेरो देश जागेको हेर्न मन छ। अमृत रूपी जल संसारले पिउन पाओस्, अमृत रूपी जल संसारले पिउन पाओस्, हिमालय पर्वत दर्शन गर्न संसार आओस्, जसले यो भूमिमा टेक्छ ऊ मस्त रमाओस्, यो धरतीमा फलेको अन्न संसारले खाओस्, यहाँ आउनेलाई हिमाल छ पहाड छ तराई छ, यहाँ आउनेलाई हिमाल छ पहाड छ तराई छ, नदी छ झरना छ सुन्दर वन छ, सबै जागिसके मलाई भने मेरो देश जागेको हेर्न मन छ, यो देश जगाउन जुट्ने पुस्तालाई अंगालोमा बेर्न मन छ, मलाई मेरो देश जागेको हेर्न मन छ। छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन ईश्वर तैले रचेर फेरि कसरी बिगारिस, सृष्टिको फुल रचेर त्यस्तो कसरी लतारिस, त्यो फुल हरे मलाई दी कसरी पछारिस। कविता छ नलेखिएको मुना मदन, नलेखिएको मुना मदन, त्यो युगमा न मुना थिइन् न मदन थिए, त्यो युगमा न मुना थिइन् न मदन थिए, हुँदै नभएका पात्र साहित्यमा फुत्त जन्मिए, मुना मदन लेख्दा महाकविले भारत जानेको लर्को देखे, या भोट धेरैलाई थाहै थिएन त्यसैले लेखे, महाकविले लासाको सुन देखाए, महाकविले लासाको सुन देखाए, अनि युगौँ अमर रहने कथा भेटाए, दक्षिण जानेहरूको लर्को थियो त्यो बेला पनि, दक्षिण जानेहरूको लर्को थियो त्यो बेला, बहुसङ्ख्यकको कहानी खै किन भयो होला, जे होस् अमर भयो मुना मदन, महाकविले उत्तरतिर सुन देखाएर गए, उत्तर जान सुझाएर गए, तर मुना मदन पढेर भोट जान कसैले हाट नै गरेन, नत्र आज भोट सानो सानो नेपाल हुन्थ्यो। त्यो मुना मदन थियो सुन लिन जानेको कथा, त्यो मुना मदन थियो सुन लिन जानेको कथा, सुन पुरेर बस्नेको कथा, आज त्यो कथा पुरानो भयो, आज त्यो कथा पुरानो भयो, अब न मुना छिन् न मदन छन्, आज त छोराहरू देश छाडेर धन लिन होइन जीवन लिन परदेश जान्छ, आज त छोराहरू देश छाडेर धन लिन होइन जीवन लिन परदेश जान्छन्, महाकविले त्यतै बेलै भनिदिएका थिए मुना मदनमा, कि तिमी सोझा सिधालाई दबाएर खाऊ, कि सामाजिक जुका पाल्न परदेशतिरै जाऊ। आज मदन बुझ्ने भएको छ, आज मदन बुझ्ने भएको छ, ऊ जीवन लिन परदेश गएको छ, यता मुना छाडेर नै होस् बरु,
ऊ उताको नभई नछाड्ने अरे, यता मुना छाडेर नै होस् बरु, उताको नभई नछाड्ने अरे, उताको भएर मुना लिन आउने अरे, सधैँ र सबै परदेश जानै पर्ने भएपछि मदन उतै परदेशमै जीव जिन्दगी खोज्दैछ। देश बेचेर होस् या इमान बेचेर, देश बेचेर होस् या इमान बेचेर, शरणार्थी भएर होस् या बलिदान भएर, उतैको भन्दै यता मुना पनि मदनलाई पर्खिरहेकी छिन्, यता मुना पनि मदनलाई पर्खिरहेकी छिन्, रहर मेटाएर बेलुका कोठामा पर्खिरहेकी छिन्, मदनले पठाएको पैसाले नाटो पोसिरहेकी छिन्, आफ्नो खुसी आफै खुसिरहेकी छिन्। कसैले भनोस् उनलाई शरीरको खुसी जीवन होइन भनेर, प्रेम तपस्या हो वेश्या होइन भनेर, भन्नलाई कोही त हुनु पर्यो, भन्नलाई कोही त हुनु पर्यो नि। उता माइक र क्यामेरा बोकेर एक फुल आउँछन्, यसको योसँग चक्कर भन्दै भाइरल बनाउँछन्, हेर्नेहरू कोही जल्छन् एकछिन, गलत मान्छन्, भोलि त्यही बाटोमा जान्छन्। हुन त देश बेच्ने बेचेर बाँच्न खोज्ने मदन भएपछि, हुन त देश बेचेर बाँच्न खोज्ने मदन भएपछि के गलत हो भन्ना अर्को समय भएपछि, गलत सही छुट्याउन कोही गलत कोही सही हुनुपर्छ महोदय, आज त्यो कहाँ छ। देशलाई धोका दिने मदनलाई म के भनौँ, विदेश जानै परेपछि उतै सधैँ दास बनाऊ, बरु यो देश पनि कसैलाई दिउँ अनि हामी उसैले खटाएको खाउँ, कि पुरै खाली गरेर जो जहाँ सक्छ त्यही जाउँ, नरहेका बाँस नबजेका बाँसुरी, देश नै नरहेपछि नमुना सुन, आज सुन आज नलेखिएको मुना मदन कृति, सुन सुन महोदय आज नलेखिएको मुना मदन कृति, न देशसँग न प्रियसँग छ कृति, मदनलाई धन होइन धनी देश छ, मदनलाई धन मात्र होइन धनी देश नै चाहिन्छ, मुनालाई मदनको धन र जोगन दुवै चाहिन्छ, मदनलाई बचाउने होइन फसाउनेको भुल छ यहाँ, मुना खोजिरहेछिन् कता फसाउनेको भुल छ यहाँ, दुवै सही छन् आजको समाजमा, किन कोही बदलियोस् कसैको दबाबमा, न प्रेम छ न समर्पण छ, यो मुना मदनमा न मुना छिन् न मदन छ, छ त जीवन्त आजको समाज छ, यो मुना मदनमा न मुना छन् न मदन छन्, छ त जीवन्त आजको समाज छ। धन्यवाद, म यजुक्ति तपाईँलाई नलेखिएको मुना मदन कविता वाचन गरिसकेको छु, अवश्य पनि तपाईँले अन्तिमसम्म हेर्नुभएको छ भने यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला, र कविता मन पऱ्यो भने तपाईँले मन परेका आफ्ना प्रियजनहरूलाई यो कविता पठाउन नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला, र अहिलेसम्म च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद, अर्को भिडियोमा अर्को कवितामा फेरि भेट्ने नै छौँ। धन्यवाद। यस्तै छ बाबु यहाँ चिप्ला कुरा गर्ने चिल्लो कारमा, विरोध गर्यो कि कारागारमा, जनताको जीवन खुकुरीको धारमा, युवा व्यस्त छन् जान दुवै कतारमा, सरकार व्यस्त छ भ्रष्टाचारमा, मलाई मात्र टाउको दुख्छ देशको चिन्ताले बेकारमा। यस्तै छ बाबु यहाँ, किनकि यो नेपाल हो। यस्तै छ बाबु यहाँ अनपढ भनौँ भने सबैले पढेका छन्, अनपढ भनौँ भने सबैले पढेका छन्, कायर भनौँ भने युद्ध लडेका छन्, देख्दा देशभक्त देखिन्छन् देशै छाडेका छन्, देख्दा देशभक्त देखिन्छन् देशै छाडेका छन्, चोर फटाहाले समेत ज्ञान बाँडेका छन् यहाँ, युवा भन्छन् सत्तरी कटेका छन् 40 मुनिका विदेश पसेका छन्, जसले सुवास छर्नुपर्ने ती गनाउने गरी सडेका छन्, फटाले सोझा सिधालाई लखटेका छन्। यस्तै छ बाबु यहाँ यो नेपाल हो। यस्तै छ बाबु यहाँ यो नेपाल हो। विकास नेताको घरमा बाटो जानु भएको छ, विकास त नेताको घरमा बाटो जानु भएको छ, सम्पन्नता नेताले 5 तारेमा खानु भएको छ,
नेता भन्दा देशको स्वाभिमान सानो भएको छ। विदेशीको उपदल उपलब्धि जनता दास बनाई लानु भएको छ। विदेशीको पनि उपलब्धि जनता दास बनाई लानु भएको छ। गणतन्त्र सङ्घीयता देशलाई पेटभन्दा ठुलो गानु भएको छ। यस्तै छ बाबु यहाँ, यस्तै छ बाबु यहाँ, यो नेपाल हो। फुत्त कति बेला कुन भुइँफुट्ट आउँछ, कोइली बनेर मिठो गाउँछ, सत्तामा पुगेर कागहरूसँग आवाज मिसाउँछ, पद पाउन भ्रष्टको पाउ समाउँछ, चोखो चोखो भन्छ तिनै भ्रष्टको हुलमा बिलाउँछ, जसलाई आशा गर्यो उसैले झन् तर्साउँछ। यस्तै छ बाबु यहाँ, यस्तै छ बाबु यहाँ, यो नेपाल हो। चिप्ला कुरा गर्ने चिल्लो कारमा, चिप्ला कुरा गर्ने चिल्लो कारमा विरोध गर्यो कि कारागारमा, जनताको जीवन खुकुरीको धारमा, जनता व्यस्त छन् जान दुवै कतारमा, सरकार व्यस्त छ भ्रष्टाचारमा, मलाई मात्र टाउको दुख्छ देशको चिन्ताले बेकारमा, देश खत्तम देखिन्छ राजनीतिक आर्थिक आधारमा, यति सुन्दर देश कहीँ छैन संसारमा। यस्तै छ बाबु यहाँ, यस्तै छ बाबु यहाँ, यो नेपाल हो। उद्योग व्यापार बन्द छ, आर्थिक क्षेत्र मन्द छ, कसले भन्न सक्छ यो क्षेत्र स्वच्छन्द छ, जता हेर्यो त्यतै राजनीतिको दुर्गन्ध छ, हिजो अर्कोलाई सामन्ती भन्ने आज ऊ झन् ठुलो सामन्त छ। तिमी नझुक्किनु बाबु, उसले अझै देश भन्छ, तिमी नझुक्किनु बाबु, उसले अझै देश भन्दछ। यस्तै छ बाबु यहाँ, यो नेपाल हो। तिनका डोजर मजाले कुदेका छन्, जता पायो त्यतै कमिसन लुटेका छन्, एक चौथाइको काम गरेर सङ्गमरमरमा नाम कुदेका छन्, अपराध भ्रष्ट सबै मोटाएका छन्, जनता हेर त सुकेका छन्, भ्रष्टाचारी सबै मोटाएका छन्, जनता हेर त सुकेका छन्, अपराधी चिनिने जनताले भए तिनकै घरमा लुकेका छन्, अपराधी चिनिहाले जनताले भने तिनकै घरमा लुकेका छन्, अचम्म त तब लाग्छ अझै केही थानको दिमाग भुटेका छन्, केही परिवर्तन हुन्छ कि भनी एक दुई युवा जुटेका छन्, ती पनि देश जनताको सवालमा चुकेका छन्, जो चोर छ ऊ उही ठुलो स्वरले भुकेका छन्। यस्तै छ बाबु यहाँ, यो नेपाल हो। एक दिन सबैले मर्नुपर्छ, मर्नु अघि केही गर्नुपर्छ भनेर खै कसले बुझेका छन्। यस्तै छ बाबु यहाँ, यो नेपाल हो। यही हो आफ्नो माटो, यही हो आफ्नो देश, यही हो आफ्नो संस्कृति, यही हो आफ्नो प्राण, यही हो आफ्नो धड्कन, यही हो आफ्नो सास, यही हो आफ्नो प्रेम। यो सब छोडेर कहाँ जाउँ, बदल्न कोसिस गरिरहेछु, युवा कायर भएको देखेर छक्क परिरहेछु, देश रोएको देखेर हरपल मरिरहेछु। यस्तै छ बाबु यहाँ, हो यस्तै छ बाबु यहाँ, यो नेपाल हो। यस्तै छ बाबु यहाँ, यो नेपाल हो। धन्यवाद, म यजवी खत्री, यस्तै छ बाबु यहाँ कविता तपाईँहरूलाई पस्किएको छु। कस्तो लाग्यो कमेन्टमा भन्न नभुल्नुहोला, र अवश्य पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, र भिडियो लाइक सेयर गर्न नभुल्नुहोला है त। अर्को कविता लिएर फेरि तपाईँको बिचमा आउने नै छु, र यो ठाउँ कुन ठाउँ हो चिन्नुहुनेले कमेन्ट गर्नुहोला। धन्यवाद। बालेन, बालेन, तिमी अब हिरा भन्नुपर्छ, बालेन, तिमी अब हिरा भन्नुपर्छ, हिराको त हुलै छ नि राजनीतिमा, देश चिरा चिरा पारेर खाने धमिराहरूलाई खेल्नु छ यहाँ, बालेन, भ्रष्टाचारी र दलालका झुण्डहरूले बनाएको झोलेवादको चक्रव्यूह भेद्नु छ, देश कसैको अधीनमा भएन कहिल्यै, देश कहिल्यै कसैको अधीनमा भएन, तर जनता कहिल्यै स्वतन्त्र पनि भएनन्, त्यसैले बालेन अब स्वतन्त्रताको अन्तिम युद्ध छेड्नु छ, भ्रष्टहरूको झोला बोक्ने झोलेहरूलाई आफैमाथि घिन होस्, भ्रष्टहरूको झोला बोक्ने झोलेहरूलाई आफैमाथि घिन होस्, नेपाल आमा यतिका वर्षसम्म लुट्ने भ्रष्टको
तिम्रै कारण खराब दिन होस्, देश र जनताको जीवन रङ्गीन होस्। बालेन धनीको विश्वास होस्, बालेन धनीको विश्वास होस्, बालेन गरिबको आश होस्, देश र जनताको लागि बालेन खास होस्। नेतालाई सबैले चोर भन्छन्, नेतालाई सबैले चोर भन्छन्, बालेन तिमी अपवाद हुनुपर्छ। देशका लागि मर्न तयार जनता छन्, बस देश बनाउने हुनु पर्यो तिम्रो मन। देश यस्तो बनाऊ, यो देश यस्तो बनाऊ, संसारमा जहाँ जाँदा पनि गर्वसाथ झल्कियोस् नेपालीपन। सिंहासन जाबो के हो र, सिंहासन जाबो के हो र, तिम्रो लागि इन्द्रासन नै तयार होला बालेन। बस यो हिमालय पर्वतको काखमा रहेको बुद्ध सीता जन्म भएको स्वर्ग जस्तो देशलाई समृद्ध बनाऊ, नेपाल र नेपालीको शान उत्कृष्ट बनाऊ। बालेन तिमी जनताद्वारा बुझिनुपर्छ, बालेन तिमीलाई जनताले बुझिनुपर्छ, सत्कर्मले युगौँ युग बुझिनुपर्छ। बालेन तिमी जनताद्वारा बुझिनुपर्छ, सत्कर्मले युगौँ युग बुझिनुपर्छ। बालेन मुटुमा देश बोकेर बाँच, नेपाली भनेर लागि मर्नु नै परे मरौला भनेर। मुटुमा देश बोकेर बाँच, नेपाली भनेर। हेर त हेर सगर माथा झुकेको देखिन्छ, हेर त हेर सगर माथा झुकेको देखिन्छ। युवा पुस्तामा वीरको रक्त सुकेको देखिन्छ। उठ न उठ हे मेरा साथी यो देश बचाऊ, उठ न उठ हे मेरा साथी यो देश बचाऊ। भ्रष्टको शिर गिडेर अब नेपाली हँसाऊ, भ्रष्टको शिर गिडेर अब नेपाली हँसाऊ। जाग न जाग हे मेरा मित्र यो देश हाम्रो हो, जाग न जाग हे मेरा मित्र यो देश हाम्रो हो। जाउला तिमी विदेश देशमा बाँच्न नै गाह्रो भो, विदेश पनि होइन तिम्रो दास नै हुने हो, विदेश पनि होइन तिम्रो दास नै हुने हो। भोलिका दिन नबने देश हामी नै रुने हो, उम्लन्न तिम्रो रगत भने मृत हौ तिमी त, उम्लन्न तिम्रो रगत भने मृत हौ तिमी त। हुनेछ अझै शासन सत्ता भ्रष्टमै सीमित, रहन्न नेपाल नजागे तिमी भोलिका दिनमा, रहन्न नेपाल नजागे तिमी भोलिका दिनमा। देशको लागि नगरे केही मरौला ऋणमा, देशको लागि नगरे केही मरौला ऋणमा। मर्नु नै छ है गर्वका साथ बाँचेर मर्ने हो, मर्नु नै छ है गर्वका साथ बाँचेर मर्ने हो। दुष्टको हात नछोडौ देश विद्रोह गर्ने हो, दुष्टको हात नछोडौ देश विद्रोह गर्ने हो। शहीद हौला किसिर उठाई बाँचौला जागेमा, शहीद हौला किसिर उठाई बाँचौला जागेमा। छातीमा गोली थाप्न तयार हौ धरतीले मागेमा, छातीमा गोली थाप्न तयार हौ धरतीले मागेमा। बाँचेछौ भने कृतिले तिम्रो यो देश सजाऊ, बाँचेछौ भने कृतिले तिम्रो यो देश सजाऊ। मरेर गए वीर हो भनी इतिहास बनाऊ, मरेर गए वीर हो भनी इतिहास बनाऊ। मुटुमा देश बोकेर बाँच नेपाली।
बनेर मुटुमा देश बोकेर बाँच नेपाली बनेर। धन्यवाद यो कविता अन्तिम समय हेरिदिनु भएकोमा। म यसबी खत्री, लिडरसिप ट्रेनर, स्वतन्त्र नेतृत्ववादको लेखक एवं राजनीतिक विश्लेषक तपाईँलाई यो मुटुमा देश बोकेर बाँच नेपाली बनेर कविता पस्किएको छु। कस्तो लाग्यो कमेन्टमा भन्न नभुल्नुहोस् है त। र अवश्य पनि यो कविताले तपाईँको रगत उम्लिएन भने तपाईँ नेपालीको सन्तान हो भन्ने प्रश्न चिन्ह तपाईँमाथि खडा हुनेछ। यदि यो कविता सुनेपछि तपाईँ जाग्नु भएन भने, भाग्नुभयो भने त्यो कायर नेपालीको सन्तान, गोर्खालीको सन्तान हुनै सक्दैन भन्दै फेरि अर्को कवितामा भेट्ने वचनका साथ बिदा हुन्छु। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो कविता ती युवा पुस्ताहरूमा बाँड्नुहोला, सेयर गर्नुहोला जसले हेरेर देशका लागि आफ्नो शिर उठाउनका लागि छातीमा गोली थाप्नका लागि तयार हुन् भन्दै बिदा हुन्छु। धन्यवाद। नेपाल फेरि उठ्नेछ। यो नेपाल हो, यहाँ नेपाली छन्। यो नेपाल हो, यहाँ नेपाली छन्। जसले हार्न जानेको छैन त्यसैले फेरि नेपाल फेरि उठ्नेछ। भूकम्पमा दसौँ हजार सन्तान गुमायौँ, कयौँ गाउँ ठाउँ गुमायौँ। धरहरा ढल्यो, लाग्थ्यो सारा देशै ढल्यो, तर पनि हामी उठ्यौँ किनकि यो नेपाल हो, हामी नेपाली हौँ। त्यो भूकम्पको कम्पनमा त उठ्यौँ हामी, देश बढाउन जुट्यौँ हामी। जसो तसो लर्खरिँदै उठेको नेपाल आज फेरि बाढी पहिरोले बगाएको छ, बाढीले डुबाएको छ। डङडङ्ग लडेको नेपाल जसो तसो उठ्नै लाग्दा बाढीले फेरि लडाएको छ। हेर्दा हेर्दै प्रियजनहरू बगाएको छ। गरिबलाई प्रकृतिले समेत ठगेको देखियो, मान्छेसँगै ठुला ठुला सपना समेत बाढीले लगेको देखियो। जसलाई जनताले भगवान माने विपदको बेला ती भागेको देखियो। तर यो नेपाल हो, अनि यहाँ नेपाली बस्छन्। जसको मनमा बुद्ध हुन्छ कहिल्यै हार्दैन ऊ जब युद्ध हुन्छ। यो नेपाल हो, अनि यहाँ नेपाली बस्छन्। जसको मनमा बुद्ध हुन्छ कहिल्यै हार्दैन ऊ जब युद्ध हुन्छ। ऊ नेपाली हो, उठ्न मन पराउँछ। उसको हिम्मतदेखि मृत्यु समेत डराउँछ। हो, आज नेपाल जताततै डुबेको छ। लाग्छ नेपाल बर्बाद भएको छ। नेपाली अतालिएका छन्, आशा र खुसी पखालिएका छन्। बाटो बन्द छ, घर पुरिएको छ, छिमेकी बेपत्ता भएको छ। तर पनि ऊ अझै नेपाल उठाउन मन दहरो पारेर मैदानमा गएको छ। हेर त, ज्यान बाजी राखेर अरूलाई बचाएको छ। यही पुस्ताले नेपाल उठाउनेछ। ढुक्क हुनुहोस् आमा, ढुक्क निर्ढुक्क हुनु नेपाल आमा। तिम्रो सन्तानको नसामा इमान र वीरताको रगत बगेको छ। तब न म भन्छु हाम्रै पुस्ताले यी दुःख भोग्यो, शास्ति भोग्यो। नेपाल कहिल्यै नढल्ने गरी, नेपाली कहिल्यै नगल्ने गरी नेपाल उठाउनेछ। हो, नेपाल फेरि उठ्नेछ। हामी उठाउनेछौँ हाम्रो देशलाई, संसारले शिर ठाडो गरेर हेर्ने गरी, सगरमाथा चाहिँ कहिल्यै नझुक्ने गरी नेपाल फेरि उठ्नेछ। यहाँ नेपाली बस्छन्। हो, नेपाल फेरि उठ्नेछ। सरकार तिमीलाई के चाहियो भन, सरकार तिमीलाई के चाहियो। नेपाल भन्ने देशको स्वाभिमान खायो, यो तन्त्र र त्यो तन्त्र भनेर हजारौंको बलिदान खायो। दाजु भाइ साथी सङ्गी मारेर सत्तामा आयो, तिम्रो स्वार्थको चङ्गुलमा आफ्नाहरू मरेको देखेर, तिम्रो स्वार्थको चङ्गुलमा आफ्नाहरू मरेको देखेर सारा जनता आफ्ना सन्तान बचाउन, आफ्नो सिन्दूर बचाउन, आफ्नो दाई भाइ बचाउन सडकमा ओर्लिदिए। राजालाई थोरै भए पनि जनता र देशको माया रहेछ क्या रे, सहजै सत्ता छोडिदिए। जनताले ल्याएको परिवर्तन तिमीले त पेवा ठान्यौ जस्तो छ, जनताले ल्याएको त्यो परिवर्तन तिमीले त पेवा ठान्यौ जस्तो छ। जनतालाई तिमीले तिम्रो गुलाम मान्यौ जस्तो छ। हुन त लुटेर सत्तामा आएका तिमीहरू, आफ्नै सहयात्रीहरूको रगत खाएका तिमीहरू, जनता मर्दा पनि सत्ता पाउने आशामा रमाएका तिमीहरू,
जनता भोकै भए पनि टन्न अगाएका तिमीहरू जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ, देश नभने पनि तिमी बन्नु पर्यो, जनता मरे पनि तिमी बाँच्नु पर्यो, देश रोए पनि तिमी हाँस्नु पर्यो, देश टाटै पल्टिए पनि तिम्रो सुनको खाट हुनु पर्यो, देश टाट पल्टिए पनि तिम्रो सुनको खाट हुनु पर्यो, जनता सबै विदेशिए पनि तिम्रो नजिक झोलेहरूको जमात हुनु पर्यो। भन सरकार, तिमीलाई अझै के चाहियो? तिम्रो नाङ्गो नाच देखेर युवाले देश छाडेका हुन्, तिम्रो बकवास देखेर युवाले देश छाडेका हुन्, देशको सर्वनाश देखेर युवाले देश छाडेका हुन्। तिमीलाई अझै सत्ता चाहिएको छ, अरू त अरू जनताको लासको पनि कमिसन र भत्ता चाहिएको छ। सरकार, तिमीलाई अझै के चाहियो? देश खाली बनाइसक्यौ त, जनताको आँसु पिएरै भए पनि मजाले रमाइसक्यौ त, देश बने पनि तिमी बन्नु पर्यो, देशको अर्थतन्त्र थिलो पारेर मजाले कमाइसक्यौ त, सारा उद्योग कारखाना खाइसक्यौ त, विदेशीको स्याबासी पनि सायद पाइसक्यौ त जनतालाई देश बनाएर पठाइदिएकोमा। सरकार, तिमीलाई अझै के चाहियो? सबलाई बेरोजगार पार्यौ, भ्रष्टाचारमा देश सबैभन्दा अगाडि सार्यौ, देशको उत्पादन लगभग लगभग शून्यमा झार्यौ, शिक्षा प्रणाली बिगार्यौ, तिम्रो पेट भर्ने किसान मार्यौ। भन सरकार, तिमीलाई अझै के चाहियो? पुलिस तिम्रा गुलाम हुनुपर्ने, शिक्षक तिम्रा गुलाम हुनुपर्ने, विद्यार्थी तिम्रा गुलाम हुनुपर्ने, व्यापारी तिम्रा गुलाम हुनुपर्ने, हुँदा हुँदा सारा जनता तिम्रा गुलाम हुनुपर्ने। सरकार, तिमीलाई अझै के चाहियो? अब त सुनिन्छ तिम्रो विरोधमा बोल्नेलाई पनि जेल हाल्छौ रे, अब त सुनिन्छ तिम्रो विरोधमा बोल्नेलाई पनि जेल हाल्छौ रे, देश राम्रो भन्यो बनाऊ भन्यो भने गोली हान्छौ रे, भ्रष्टाचारको जय जयकार गर्नेलाई पो तिमीले नेपाली मान्छौ रे, छँदा खाँदाको स्वर्ग जस्तो देश नरक बनाइदियौ, छँदा खाँदाको स्वर्ग जस्तो देश नरक बनाइदियौ। भन सरकार, तिमीलाई अझै के चाहियो? अब मेरो कलम मेरो कापी पनि जलाइदेऊ सरकार, अब मेरो कलम मेरो कापी पनि जलाइदेऊ सरकार, म तिम्रो जय जयकार होइन खराबीलाई खबरदार गर्छु, अब मेरो कलम र मेरो कापी पनि जलाइदेऊ सरकार, म तिम्रो जय जयकार होइन तिम्रो खराबीलाई खबरदार गर्छु, मेरा आँखा फुटाइदेऊ सरकार, देश र जनता रोएको देखिरहेछ नि आँखाले, मैले आफ्नै अगाडि देश बर्बाद भएको देखेँ, देशको बर्बादी इतिहासमा पढ्न ल मिल्ने गरी लेखेँ, मलाई हत्करी लगाएर जेलमा थुन सरकार, जेल बाहिर बसे भने म तेरो सरकार ढालिदिन्छु, जेल बाहिर बसे भने म तेरो सरकार ढालिदिन्छु, मेरो कलमलाई कमजोर नसुत सरकार, म कलमले नै तेरो सत्ता फालिदिन्छु, मेरो कलमले नै युवाको रगत उमालिदिन्छु, बेलैमा रोकिनस् भने मेरो कलमले तेरो मन पगालिदिन्छु। भन सरकार, तिमीलाई अझै के चाहियो? भन, जनताले त्यो पनि दिनेछन्, जनतालाई तिमीले केही दिँदैनौ थाहा छ, जनतालाई तिमीले केही दिँदैनौ थाहा छ, तर तिमीले के लिन बाँकी छ र अझै, हामीलाई भन सरकार, तिमीलाई अझै के चाहियो? हामीलाई भन सरकार, तिमीलाई अझै के चाहियो? मेरो कलम र कापीलाई पनि जलाइदे सरकार, म तेरो जय जयकार होइन खराबीको खबरदार लेख्छु, मेरो कलम र कापीलाई पनि जलाइदे सरकार, म तेरो जय जयकार होइन खराबीलाई मा खबरदार लेख्छु।
मेरो हातमा हत्कडी लगाइदि सरकार, र जेलमा थुन सरकार। जेल बाहिर बसे भने म तेरो सरकार ढालिदिन्छु, मेरो कलमले नै तेरो सत्ता फालिदिन्छु, मेरो कलमले नै युवाहरूको रगत उमालिदिन्छु। बेलैमा रोकिनस् भने मेरो कलमले कतै तेरो मन पो पगालिदिन्छु। यो कविता थियो सरकार, तिमीलाई अझै के चाहियो? तपाईँले अन्तिम समय हेर्नुभएकोमा धन्यवाद। अवश्य यो कविता सरकारको बेथितीका विरुद्धमा हो। यो कविता नेपालीहरूको आँसु रोक्ने एउटा प्रयास हो। यो कविता नेपाली युवाहरूको रगत उमाल्ने एउटा प्रयास हो। तपाईँलाई अनुरोध छ यो कविता सेयर गर्नुहोस्, युवाहरूको रगत उमाल्नुहोस्, यी भ्रष्टहरूको दास बन्नबाट युवाहरूलाई पहिला उठाउनुहोस्। सबैभन्दा पहिला युवाहरूलाई भ्रष्टको दास हुनबाट रोकौँ, त्यसपछि मात्र जब युवाहरूको रगत उम्लिनेछ, सडकमा एकजना आएर दुईजना आएर परिवर्तन हुँदैन, एकैपटक लाखौँको गुल्लो आउनेछ। र अबको प्रयास अन्तिम प्रयास हुनुपर्नेछ, किनकि अनेक तन्त्रको नाममा हामीले धेरै वर्ष खेर फालिसक्यौँ। अब हामीलाई चाहिने एउटै तन्त्र भनेको समृद्ध अर्थतन्त्र हो। र त्यसका लागि फेरि एकपटक युवाहरू झुर्मराउनु पर्ने देखिएको छ, सम्पूर्ण नेपालीहरूले झुर्मराउनु पर्ने, जाग्नु पर्ने देखिएको छ। कमसेकम देशमा 8 घन्टा मेहनत गरेर आनन्दले खान र परिवारसँग रमाउन पाउने वातावरण बन्नुपर्छ हरेक नेपालीलाई। चाहे जुम्लाको होस्, चाहे हुम्लाको होस्, या चाहे ताप्लेजुङ 5 थरको होस्, या चाहे दार्चुलाको नेपाली किन नहोस्, आफ्नै घरमा बसेर आफ्नै खेतबारीमा फल उब्जाएको अन्नले जिउन पाउनुपर्ने हुन्छ। व्यापार गर्ने व्यापारीहरू खुसीका साथ व्यापार गरेर रमाउन पाउनुपर्ने हुन्छ। त्यस्तो देश बनाउनका लागि अन्तिम पटक युवाहरूको रगत उमाल्नका लागि मैले यो कविता लेखेको छु। भन सरकार, तिमीलाई अझै के चाहियो? मन पर्यो भने कृपया लाइक गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला। र एकजनाको रगत तातिएर हुँदैन, सबैको रगत तातिनुपर्छ। यो भिडियो सेयर गरेर धेरैभन्दा धेरै युवाहरूको रगत उमाल्न तपाईँलाई अनुरोध छ। म अर्को भिडियोमा फेरि भेट्ने नै छु। जे देखिन्छ त्यही हुँदैन महोदय, जे देखिन्छ त्यही हुँदैन महोदय, हेर्नुहोस् महोदय, हेर्नुहोस् महोदय, पृथ्वीलाई सूर्यले घुमेको देखिन्छ, पृथ्वीलाई सूर्यले घुमेको देखिन्छ, पृथ्वी होइन आकाश चलेको देखिन्छ, रातमा जुन बलेको देखिन्छ, रातमा जुन बलेको देखिन्छ, सँगसँगै तारा त फुत्त खसेको देखिन्छ, आकाश हेर्नुहोस् त पहाडमाथि थपक्क बसेको देखिन्छ, झुटा बाबाले बढी खरानी धसेको देखिन्छ, जे देखिन्छ त्यही हुँदैन महोदय, जे देखिन्छ त्यही हुँदैन महोदय, इतिहास पल्टाएर हेर्नुहोस् महोदय, इतिहास पल्टाएर हेर्नुहोस् महोदय, जसले जित्यो ऊ भगवान बनेको देखिन्छ, हार्ने असल भए पनि दानव भनेको देखिन्छ, देखेको र लेखिएको सबै सत्य नहुन सक्छ महोदय, श्रृङ्गार नभरी पाठकको मन नछुन सक्छ महोदय, उठियो संसार जित्न हिँडेको सम्राट, उठियो संसार जित्न हिँडेको सम्राट, मृत्युले उसलाई पुर्याइदियो मसान घाट, तिमी के फुइँ लगाउँछौ म के फुइँ लगाऊ, तिमी के फुइँ लगाउँछौ म के फुइँ लगाऊ, अझ ऊ बोकेर गर्व गर्छौ यार, भोलि उसैको कारण मुख लुकाउनु पर्ला, भोलि उसैको कारण मुख लुकाउनु पर्ला, सन्ततिका सामु गल्ती देखेर शिर झुकाउनु पर्ला, तिमी तिमी भन महोदय, तिमी तिमी भन महोदय, म भन्छु, उसँग फोटो खिचेर उसको पाउ मिचेर तिम्रो परिचय बदलिँदैन, बरु तिमी बदलिए राम्रो, जे देखिन्छ त्यही हुँदैन महोदय, सत्य एकै फेर बोल्छ,
सत्य एकै फेरा बोल्छ किनकि त्यो सत्य हो। झुठ बारम्बार बोल्छ, अझ चिच्याउँछ कराउँछ, अझै पत्याएन भने धम्क्याउँछ अनि डराउँछ। उसलाई पनि डर छ कि सुन्नेले देख्नेले अनि लेख्नेले पत्याएनन् भने, उसले पछ्याएन भने ऊ गलत साबित हुनेछ। ऊ सही साबित गर्न बारम्बार कोसिस गर्छ किनकि उसलाई थाहा छ ऊ सही छैन भनेर। त्यसैले जे देखिन्छ त्यही हुँदैन महोदय। शहीदले कहिल्यै म देशभक्त हुँ भनेको सुनेको छौ? जसको नाममा धर्म जन्मिए त्यसको त्यही धर्म भएको थाहा पाएको छौ? तिमी आफैलाई हेर, कहिल्यै सत्य साबित गर्न कसम खाएको छौ? जब तिमीले आफैलाई निहालेर हेर्छौ, अन्तर आत्मा छामेर लामो सास फेर्छौ, जब आफै भित्र हराउने छौ, तब तिमीले थाहा पाउने छौ जे देखिन्छ त्यही हुँदैन महोदय। चोरले भन्ने हो म चोर होइन भनेर अरूले त भन्नै पर्दैन। चोरले भन्ने हो म चोर होइन भनेर अरूले त भन्नै पर्दैन। भ्रष्टले भन्ने हो म भ्रष्ट होइन भनेर अरूले त भन्नै पर्दैन। देशद्रोहीले हो म देशभक्त भनेर भन्नुपर्ने अरूले त भन्नै पर्दैन। बुढाले भन्ने हो म युवा भनेर युवाले त भन्नै पर्दैन। अपवाद र उदाहरण बाहेक जसले बारम्बार केही भन्छ तिमीले त्यहाँ बुझिहाल्नु है उसले किन भनिरहेको छ भनेर। कसैको सुगा रटान बुझ्न सकेनौ भने, कसैको सुगा रटान बुझ्न सकेनौ भने तिमी सत्यको लागि अन्ध हुनेछौ। जे बुझ्नुपर्ने जे पुज्नुपर्ने कहिल्यै बुझ्ने र पुज्ने छैनौ। तिमी आफै हराउनेछौ। आफै हराएपछि अर्को साथमा भएर के अर्थ? त्यसैले बेलैमा होसमा फर्क। जे देखिन्छ त्यही हुँदैन महोदय। तिमी आफैलाई मात्र देख्न सक्छौ, त्यो पनि अन्तर मन निहाल्न सक्यौ भने। नत्र तिमीले आफूलाई त देख्न सक्दैनौ। अरूले त जति देखाउँछ त्यति देख्ने त हो। कति देखिन्छ त्यो देखाउनेमा भर पर्छ। तब न म भन्छु जे देखिन्छ त्यही हुँदैन महोदय। जे देखिन्छ त्यही हुँदैन महोदय। नमस्कार, म यजवी खत्री। जे देखिन्छ त्यही हुँदैन महोदय कविता तपाईँलाई पस्किएको छु। कस्तो लाग्यो? अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। र कविता मन पऱ्यो भने सेयर गर्न नभुल्नुहोस्। विशेष गरी तिनीहरूलाई यो कविता सेयर गर्नुहोस् जो आफ्नो परिचय होइन, अर्कोलाई हेरेर वाहवाही बटुल्न कोसिस गरिरहेका छन्, अर्को मलाम लगाएर अर्कोलाई मोलेर अर्को तारिफ गरेर आफू ठुलो हुन्छु कि आफू प्रसिद्ध हुन्छु कि महान बन्छु कि भनेर कोसिस गरिरहेका छन्। जसले आफ्नो परिचय नै छैन, अर्को बोकेर हिँड्नु परेको छ, उनीहरूलाई दिनुहोस् ताकि थोरै आफ्नो परिचय बनाउन्। र तपाईँको परिचय अवश्य छ भने यो कविता गर्वका साथ सेयर गर्नुहोस्। धन्यवाद अन्तिमसम्म हेर्नुभएकोमा। भिडियो लाइक त गरिसक्नुभयो, आई नो द्याट। धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि जे देखिन्छ त्यही हुँदैन महोदय भन्दै तपाईँबाट म बिदा हुन्छु। अर्को कवितासम्मका लागि, अर्को भिडियोसम्मका लागि धन्यवाद। के तिम्रो रगत सुकेको हो र गोर्खे, हिजो पुर्खाले दुख गरेर आर्जेको वीरको रगतले सिन्चिएको सगरमाथा र बुद्धको देश यो संसारमा वीरताले चिनिएको। कतै तिम्रो रगतको वीरता बिकेको पो हो कि तिम्रो रगत सुकेको हो गोर्खे, जहाँ हरदम वीरताको कथा लेखियो, जहाँ हरदम वीरताको कथा लेखियो, संसार जित्ने साम्राज्य समेत गोर्खालीका सामु घुडा टेकेको देखियो, जहाँ नेपाली पुग्यो त्यही नेपाल बन्यो, खुकुरीको बलमा शक्तिशाली दुश्मन ढल्यो। तर आज हेर त, हिजो कसैको दास भएकोले नेपाल भन्ने देशै थिएन पो भन्यो। तिमी चुपचाप के हेरेर ट्वाल्ल परिरहेको छौ? कतै तिम्रो रगत सुकेको पो हो कि गोर्खे? हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले,
यी तिम्रा प्रिय हरफ हुन् भने देवकोटा तिमी महाकवि रहेनौ अब तिम्रो ज्ञान बेकार भयो सब नेपाली सारा पैसाको लागि दास बने जब हजारौँ मदनहरू घरै नफर्की मरेका छन् लाखौँ मुनाहरू पराईको जालमा परेका छन् समाज लथालिङ्ग भएको टुलु टुलु हेर्ने कतै तिम्रो रगत सुकेको पो हो कि गोर्खे कुटो कोदालोमा खिया लागेका छन् कुटो कोदालोमा खिया लागेका छन् माटो छुनु पर्ने डरले युवा भागेका छन् तिम्रो पसिनाले मरुभूमिमा खेती गराइदियौ तिमीले भने सधैँ आँसु र पसिना पियौ यता लुटेराले तिम्रा बुढा बामा अबला नारीलाई देखाई लाला बाला देखाई लुटिरहेका छन् तिमीलाई विदेशीको दास बनाई बेचिरहेका छन् यहाँ हत्यारा र बलात्कारी खुलेआम हिँडिरहेका छन् तिमी भने बाँचुन्जेल पसिना विदेशीलाई बेचिरहने कतै तिम्रो रगत सुकेको पो हो कि गोर्खे सहने पनि कति हो अब त अति भो हेर त सहने पनि कति हो अब त अति भो हेर त तिमीले बगाएको पसिनाले देश बनेको होइन नेताका महल ठडिएका छन् भ्रष्ट लुटेराहरू मिलिजुली देश लुटेर बसेका छन् इमानदार जति जिउनकै लागि विदेश बसेका छन् के यो तिनै वीरका सन्तान भएको देश हो त के यो तिनै वीरका सन्तान भएको देश हो त जसले राणा राजालाई डाँडा कटाए दुश्मनलाई जताबाट आए उतै पठाए हौ भने अब एकपल्ट देश लुटी खाने धमिरा चिनाऊ देश लुट्ने र बेच्नेलाई जहाँ भेट्छौ त्यही त्यसको गर्दन चिनाऊ तिम्रा पुर्खाको रगत बगेको छ तिम्रो छातीमा भने देशद्रोहीलाई नाङ्गै पारेर सडकमा हिँडाऊ कि तिम्रो रगत सुकेको हो गोर्खे देशका लागि मर्न परे मरौला देशका लागि मर्न परे मरौला जे सकिन्छ यही माटोमा गरौला आऊ गोर्खे आफ्नो माटोमा फर्की आऊ कुटो कोदालो हलो जुवा चलाऊ खेतमा धान अनि भिर पाखामा फलफुल फलाऊ देशद्रोहीहरूको सत्ता ढलाऊ विदेशीको दास भई आफ्नो परिचय खै विदेशीको दास भई आफ्नो परिचय खै नबाँच यसरी सन्तानले सराप्ने छ भोलि देश छाडेर कसरी हिँडिस भनेर आऊ गोर्खे यही माटोमा फलेको सागो र सिस्नो खाऊ हाम्रा सन्तान बाँच्न सक्ने देश हामी हाम्रै युगमा बनाऊ होइन भने विदेशमा बसेर देशभक्तिका डिङ्गा नहाख तिमी बिना भ्रष्ट र लुटेर भगाउन सकिन्न एक्लै हिम्मत नगरे लाखौँ जगाउन सकिन्न देश फर्क युवा यही केही गरेर मर्नु छ कति तिम्रो रगत सुकिसक्यो गोर्खे कि तिम्रो रगत सुकिसक्यो गोर्खे धन्यवाद यो कविताको लागि कतै तिम्रो रगत सुकेको त होइन गोर्खे भन्ने कविताको लागि तपाईँले पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र म तपाईँलाई अनुरोध गर्न चाहन्छु कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियोलाई सेयर गर्नुहोला र जहाँ जहाँ नेपाली छन् जहाँ जहाँ नेपालीपन छ नेपाली मन छ त्यहाँसम्म यो आवाज यो शब्द पुर्याइदिनुहोला ताकि नेपालीहरूलाई फेरि एकपटक एउटै मालामा उनेर यो देश बनाउन उभिनलाई सबैको हातेमालो गर्नलाई मद्दत पुगोस् र हाम्रै युगमा यो देशलाई बनाउन सकियोस् धन्यवाद तपाईँलाई खत्री जिन्दगी कविता लिएर आएको छ आज जिन्दगी दुःख पाउनेका लागि जिन्दगी दुःखको सागर हो दुःख पाउनेका लागि जिन्दगी दुःखको सागर हो प्रेममा रमाउनेका लागि जिन्दगी ईश्वरको उपहार हो दुःख पाउनेका लागि जिन्दगी दुःखको सागर हो प्रेममा रमाउनेका लागि जिन्दगी ईश्वरको उपहार हो हरेक जिन्दगी लेखियो भने शास्त्र हो हरेक जिन्दगी लेखियो भने शास्त्र हो यात्रीले भन्छ जिन्दगी मात्र यात्रा हो किसानले भन्छ जिन्दगी मेहनत गर्न हो किसानले भन्छ जिन्दगी मेहनत गर्न हो
वीरले भन्छ जिन्दगी वीरतापूर्वक मर्न हो, चेलाले भन्छ जिन्दगी ज्ञान लिन हो, चेलाले भन्छ जिन्दगी ज्ञान लिन हो, गुरुले भन्छ जिन्दगी ज्ञान दिन हो, लिन हो जिन्दगी दिन पनि हो जिन्दगी, अनुभवको खानी हो जिन्दगी, अनुभवको खानी हो जिन्दगी, सपना देख्नेलाई जिन्दगी सपना चुम्न हो, सपना देख्नेलाई जिन्दगी सपना चुम्न हो, पर्यटकलाई जिन्दगी संसार घुम्न हो, महान मानवका लागि जिन्दगी इतिहास बदल्न हो, महान मानवका लागि जिन्दगी इतिहास बदल्न हो, सामान्य जिन्दगी संसार चल्न हो, जिन्दगीले कहिल्यै भन्दैन जिन्दगी के हो भनेर, जिन्दगी आफैले कहिल्यै भन्दैन जिन्दगी के हो भनेर, जिन्दगीलाई आफैले भन्नु मैले यसरी जिउने हो भनेर, जिन्दगी त राजाको पनि हुन्छ रैतीको पनि हुन्छ, जिन्दगी त राजाको पनि हुन्छ रैतीको पनि हुन्छ, खास मान्छेको पनि हुन्छ दास मान्छेको पनि हुन्छ, रमाउन जाने हाँसो हो जिन्दगी, रमाउन जाने हाँसो हो जिन्दगी, केही खुसी केही आँसु हो जिन्दगी, खाली पाना हो जिन्दगी, धरतीमा आना जाना हो जिन्दगी, तिम्रो जिन्दगी के भनेर तिमीले नै निर्धारण गर्नुपर्छ, तिम्रो जिन्दगी के भनेर तिमीले नै निर्धारण गर्नुपर्छ, जिन्दगी यति बुझेर जिउनु एक दिन सबै मर्नुपर्छ, मर्नु अघि जिन्दगी बाँच्न लड्नुपर्छ, मर्नु अघि जिन्दगी बाँच्न लड्नुपर्छ, शिखर हो जिन्दगी ओह्रालो झर्दै फेरि उकालो चढ्नुपर्छ, महासागर हो जिन्दगी कि समाजको साथमा कि त एक्लै तर्नुपर्छ, के हो जिन्दगी कसैले सोध्यो भने, के हो जिन्दगी कसैले सोध्यो भने, छातीमा हात राखेर यही हो मेरो जिन्दगी भन्न सक्नुपर्छ, मान्छेको जिन्दगी पाएपछि अरू केही नभने पनि, अरू केही नबने पनि कमसेकम मान्छे बन्न सक्नुपर्छ, के हो जिन्दगी कसैले सोध्यो भने, के हो जिन्दगी कसैले सोध्यो भने, छातीमा हात राखेर यही हो मेरो जिन्दगी भन्न सक्नुपर्छ, मान्छेको जिन्दगी पाएपछि अरू केही नबने पनि कमसेकम मान्छे बन्न सक्नुपर्छ। धन्यवाद, म यजवी खत्री जिन्दगी कविता तपाईँहरूलाई पस्किसकेको छु, अवश्य कविता मन पर्यो भने लाइक र कमेन्ट गर्न नभुल्नुहोला र जिन्दगी कविता सेयर गर्नुहोला है त। यो थियो कविता जिन्दगी, म फेरि अर्को कविताको भिडियो लिएर आउने नै छु, अहिलेलाई बिदा है त, धन्यवाद।